पेपर स्पिनर चाहिँ एकदमै सजिलो छ यसको लागि हामीलाई चाहिँ प्लास्टिकले छोपेको एउटा पेपर क्लिप चाहिँ हामी एउटा क्लिप लिनेछौँ र त्यसलाई खोल्नेछौँ र त्यसलाई चाहिँ हामीले टपको आकार दिनेछौँ जसको मतलब चाहिँ एउटा गोल हो जसको माथि चाहिँ समात्ने ठाउँ र तल चाहिँ घुम्ने होस् हामीले चाहिँ यसरी यसलाई आकारमा दिनेछौँ जसको चाहिँ एउटा माथि समात्ने ठाउँ र तल घुम्ने ठाउँ हुँदछ र जुन चाहिँ यो माथिको भागलाई चाहिँ हामीले समात्ने समात्नेछौँ र त्यसलाई घुमाउने छौँ र अब हामी देख्न सक्दछौँ कि यो एकदमै मजाले घुम्छ जुन देखेर हामी चकित नै पर्न सक्दछौँ यो चाहिँ लामो समयसम्म घुमिरहँदछ